भित्र छिर्दैछु यसो खान्जी प्र्याक्टिसको लागि चाहिँ हजुरहरूलाई सपोर्ट हुन्छ। यसमा चाहिँ तपाईँको लगभग 31वटा केओसीको खान्जीहरू छ यसमा हाम्रो। यसमा मैले यसमा चाहिँ मिनिङ चाहिँ लेखेको छैन, सिम्पली यसको एन्सर मात्र यसो म टिक गर्दै जान्छु। यसलाई एकचोटि तपाईँले सर हेरेर अनि केओसी प्र्याक्टिस गर्ने बेलामा यसलाई बेस बनाएर हेर्नुभयो भने सजिलो हुन्छ होला हजुरहरूलाई है। ओसोईको खान्जी भयो तपाईँको 3 नम्बरमा आउनुभयो भने इसोगासीको खान्जी भयो। र साथसाथै हजुरहरूलाई केही कमेन्टहरू छ अथवा के को खान्जी प्र्याक्टिसको लागि तपाईँहरूलाई लिङ्क चाहिने हुन्छ मलाई हजुरहरूले कमेन्ट गर्नुभयो भने म त्यो अनुसारको हजुरहरूलाई चाहिँ खान्जी प्र्याक्टिसको लिङ्कहरू राख्दै जान्छु। कुनै अब तपाईँहरूलाई प्र्याक्टिस गर्नु लागेको खान्जीहरूको लागि केही सपोर्ट चाहिएको छ र हामीलाई यस्तो खालको खान्जी लेखिदिनु होला भन्ने के हजुरहरूको इच्छा छ भने चाहिँ त्यो मलाई कमेन्टमा लेख्नु होला। साथसाथै यो मेरो च्यानललाई हजुरहरूलाई मन पर्यो भने मलाई प्राइभेटली पनि तपाईँहरूलाई मैले लिङ्कहरू पठाइदिन सक्ने हुनाले कमेन्टमा मलाई मेसेज गर्नु होला। र तपाईँलाई मोगी टेस्टहरू अब जेएफटी दिनु लाग्दै हुनुहुन्छ अथवा मोगी टेस्ट प्र्याक्टिसहरू गर्नु मन लागेको छ भने त्यो लिङ्कहरू पनि मसँग रहेको हुँदा हजुरहरूले सक्यो कमेन्टमा त्यो पनि टाइप गर्नु होला। यो सँगसँगै बाबु एक्लै आएको साथै अब हजुरहरूलाई जस्तो कि जापानिज सम्बन्धी केही कुरा नबुझ्नु भएको छ जापानिज ल्याङ्ग्वेजमा हजुरहरूले क्लास लिँदाखेरि केही बुझ्नु भएको छैन अथवा कुनै कुरामा हजुरहरूलाई सिक्न इच्छा छ भने चाहिँ मलाई त्यो पनि हजुरहरूले कमेन्टमा क्वेसन गर्न सक्नुहुन्छ। त्यसमा सम्बन्धी पनि म तपाईँहरूलाई भिडियो बनाएर राखिदिनेछु। अब सक्दो चाहिँ हजुरहरूले यसो मेरो च्यानललाई चाहिँ अब आफ्नो स्कुलमा कोही साथीहरू पढ्नु भएको छ सँगै उहाँहरूलाई खान्जी प्र्याक्टिस गर्नुपर्ने भयो अथवा लिङ्कहरू प्र्याक्टिस गर्नुपर्ने भयो भने यो मेरो च्यानल सब्सक्राइब गरेर सहयोग गर्न लगाइदिनु होला। यो यहाँ चाहिँ मैले यो तपाईँको एन्सरहरूमा टिक गर्दै गएको छु। यो एन्सर अब अहिले तपाईँहरूको बेसमा चाहिँ कस्तो भने चाहिँ मैले तपाईँहरूलाई वर्ड मिनिङहरू चाहिँ यसमा लेखेको छैन होइन। अब तपाईँहरूलाई वर्ड मिनिङ पनि सहित चाहिने हो भने चाहिँ एकचोटि मलाई खबर त्यो पनि कमेन्टमा राखिदिनु भयो भने म अर्को पालिबाट तपाईँहरूले यसमा वर्ड मिनिङहरू राखेर लिङ्क बनाउनेछु। र हजुरहरूलाई यो लिङ्क कतिको सपोर्टिभ भइरहेको छ खान्जी प्र्याक्टिस गर्नलाई त्यो पनि यसमा लेखिदिनु होला, कमेन्टमा लेखिदिनु होला। र खास गरी चाहिँ कस्तो हुन्छ भने तपाईँले खान्जी प्र्याक्टिस गर्दाखेरि चाहिँ जस्तो अब तपाईँले यो लिङ्कलाई तपाईँहरूले एकचोटि मात्र दिनमा गरिराख्नु भयो भने खान्जी सम्झिन गाह्रो हुन्छ तपाईँहरूलाई होइन। यो लिङ्कलाई एटलिस्ट तपाईँहरूले दिनमा कम्तीमा पनि 5 चोटि चाहिँ रेगुलर गर्नुपर्ने हुन्छ। र 5 चोटि गर्दाखेरि एकैचोटि लगातार 5 चोटि नगरिकन बिहान 1-2 चोटि जति, दिउँसो 2 चोटि जति, राति 1 चोटि जति गर्दै हजुरहरूलाई टाइम भएको टाइम अलिक फरक फरक टाइममा गर्दै यसलाई रिभिजन गर्दै जानुभयो भने लगभग तपाईँको 3 देखि 4 दिनमा यो खान्जीहरू तपाईँले कम्प्लिटली चिन्न सक्ने हुनुहुन्छ। सिम्पली र खान्जी चाहिँ कस्तो हुन्छ तपाईँ जेएफटीमा चाहिँ तपाईँको खान्जी भनेको चाहिँ हामीले भिजुअल बेस हुने भएको भएर जेएफटी दिँदाखेरि सबै लेख्नु केही पनि पर्दैन, हामीले पढेर पढ्न सक्ने हुने भएको हुँदाखेरि चाहिँ। र जापानमा पनि नर्मली त हामीले खान्जी खासै लेखिँदैन, तपाईँको पढ्ने कुरा नै धेरै हुने भएको भएर र यसरी यो तपाईँको भिजुअल बेसमा तपाईँले प्र्याक्टिस गर्नु हुँदाखेरि चाहिँ खान्जी तपाईँलाई अलिकति टाइम सजिलो हुन्छ मेरो विचारमा चाहिँ। र मैले स्टुडेन्टहरूलाई पनि त्यसरी नै सिकाउने गरिरहेको हुन्छु। खान्जी लेख्नभन्दा पनि चिन्नमा बढी फोकस गरिरहेको हुन्छ हामीले चाहिँ। त्यो भयो भने चाहिँ तपाईँको कस्तो हुन्छ भने खान्जी लेखेर जति तपाईँको टाइम वेस्ट हुन्छ खान्जी प्र्याक्टिस गर्दाखेरि, लेख्दाखेरि तपाईँको अब 10-15वटा खान्जीलाई लेखेर सिम्पल तपाईँको इची निको खान्जी हो भने त एकैछिनमा हुन्छ, त्यो समस्या भएन। तर तपाईँको यही खान्जीहरूमा अलिकति लामो लामो खान्जीहरू पऱ्यो,
अब जसको स्ट्रोकहरू अलिक धेरै हुन्छ होइन, अब तपाईँ त्यस्तो खान्जीहरू अब लेख्दै घोक्न थाल्नुभयो भने तपाईँलाई दिनमा 15वटा खान्जी लेखेर घोक्दाखेरि लगभग तपाईँको 4-5 घन्टा खेर गइरहेको हुन्छ। त्यो 4-5 घन्टामा बरु त्यो 4-5 घन्टा तपाईँले यसरी यो लिङ्कलाई प्र्याक्टिस गर्नमा डेली टिक गर्दै 3-4 दिन लगातार बेसमा तपाईँले टिक गर्दै दिनमै 8-10चोटि गर्न सक्नुभयो, त्यो 3-4 घन्टा यो लिङ्क प्र्याक्टिसमा दिन सक्नुभयो भने चाहिँ तपाईँलाई खान्जी त्योभन्दा धेरै चाँडै नै र धेरै खान्जीहरू सम्झिन सजिलो हुन्छ है। त्यही भएर चाहिँ हामीले यो तपाईँलाई लिङ्कबाट प्र्याक्टिस हाम्रो लिङ्कबाट तपाईँहरूले गर्नुभयो भने तपाईँलाई सजिलो पर्छ भनेर यो लिङ्क चाहिँ बनाएको हो। अब एकचोटि ट्राई गरी हेर्नुहोस्, त्यसको फिडब्याक चाहिँ एकचोटि दिनु होला। एटलिस्ट मिनिमम पनि दिनमा 5 चोटि चाहिँ तपाईँहरूले यो लिङ्कलाई चाहिँ टिक गर्ने बानी चाहिँ गर्नु होला। यो एकचोटि गरेर चाहिँ तपाईँले सम्झिन सक्दैन, किनकि एकचोटि मात्र गरेर खासै भ्यालु पनि हुँदैन। यो मिनिमम पनि दिनमा 5-6 चोटि यसलाई दोहोऱ्याइराख्नु भयो भने चाहिँ तपाईँलाई रिजल्ट चाहिँ राम्रै आउँछ। यसमा खान्जी सम्झिनुको लागि तपाईँको 1 महिनामा तपाईँले केही नभए पनि तपाईँले मिनिमम पनि तपाईँले लगभग 500 देखि 600वटा खान्जी सम्झिन सक्नुहुन्छ यसरी गर्दाखेरि है। अब ट्राई गर्नु होला। यसबाहेक अरू केही भयो भने खबर